दिएर अभियान साफा पारेथ्यौँ। तर आज संस्कृतिमाथि नै हमला गर्ने तरिकाले अभियान चलाएर आज व्यर्थ हामीलाई यो दुःख दिइराखेको अवस्था हो। आज पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था थिएन, पत्रकार सम्मेलन गर्न बाध्य बनाउनु भएको छ अहिलेका अभियन्ताहरूले। हामी बाध्य विवशतामा हामीले आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ, जहाँ ग्रामीण भेगका महिला दिदीबहिनीहरू गाउँ छोडेर बजारी बसाई बसेको धेरै प्रशस्त मात्रामा छ। एउटा डेरामा बसिरहँदा उहाँसँग जोडिएका दिदीबहिनीहरू 15-20 जनालाई एउटा कोठाभित्र ल्याएर खाना खुवाउने वातावरण हुँदैन। उहाँ पार्टी प्यालेसमा गएर आफ्नो कोठाभित्र मनाउन सक्ने वातावरण नभइसकेपछि पार्टी प्यालेसमा गएर कहाँ गएर मनाउनुहुन्छ त? सिडिओ कार्यालयको प्राङ्गणमा व्यवस्था हुने त होइन कि? सिडिओ कार्यालयले व्यवस्था गर्न सक्नुहुन्छ कि? यस्ता अभियन्ताहरूले त्यस्तो खालको व्यवस्था गर्नुभएको जहाँ एउटा कोठाभित्र तिजलाई मनाउन 15-20 जना दिदीबहिनीहरूलाई कोठाभित्र आफ्नो ठाउँ छैन, पर्याप्त ठाउँ उहाँहरूले उपलब्ध गराउनु भएको भए आज यी आवाज उठाउनु पर्ने आवश्यकता हुँदैन थियो होला। प्रश्न धेरै छन्। साँच्चै अभियानका नाममा अभियान चलाउँदाखेरि समाज परिवर्तन हुने खालका कुराहरू ल्याएर अभियान चलाउनु भएको भए हामी कृतज्ञ हुने थियौँ र साथमा साथ दिने थियौँ। तर आज अभियानका नाममा अभियान नभइकन विकृति ल्याउने खालको वातावरण सिर्जना भएको छ। हामी पनि संस्कृति पक्षमा हिँडिरहेका छौँ, जहाँ विश्व हिन्दू महासङ्घले विभिन्न कार्यहरू गरेको छ। ह्याङ्जामा हिजो मात्रै 2-4 दिन अगाडि सच्चाइ केन्द्र सञ्चालन भइरहेको अवस्थामा हामीले त्यो सच्चाइ केन्द्रलाई त्यहाँबाट निरुत्साहित बनाएर मन्दिरको अगाडि बस्ने सच्चाइ केन्द्रलाई निरुत्साहित बनाएका छौँ। आज मात्रै हरिहर मन्दिरबाट दीपक आचार्यज्यूले सच्चाइ केन्द्रका अभियन्ताहरूले बाइबल बाँडिराखेको अवस्थामा बाइबललाई समाएर बैदान ल्याएर चाहिँ राख्नुभएको छ, सफल हुनुभएको छ। उहाँहरूप्रति कृतज्ञ छु। हामीले हाम्रो धर्म संस्कृति के हो सदियौँदेखि मान्दै आएको धर्म संस्कृतिमाथि प्रहार हुँदा मौन रहन्छौँ, तर अभियानका नाममा अभियान चलाएर नियोजित तरिकाले आफ्नो संस्कृतिमाथि प्रहार गरिरहेका छौँ। त्यो कुरा हामीले बुझ्न आवश्यक छ। पछिल्लो समयमा अभियानको नाममा अभियान चलाएर अहिले त्रासित बनेको अवस्था छ बालुवा बोक्ने दिदीबहिनीहरू, तरकारी बेच्ने दिदीबहिनीहरूले गुनासा गर्नुहुन्छ हामीसँग भेटेर, अब हामी कसरी तिज मनाउने त? कोठामा बोलाउँदा साँगुरो छ, पार्टी प्यालेसमा त जान पाइँदैन रे, प्रशासनले रोक्छ रे हजुर भनेर हामीसँग भन्ने गर्नुहुन्छ। उहाँहरूकै दिदीबहिनी यिनै दिदीबहिनीहरूलाई लक्षित गरेर आज हामीले यो पत्रकार सम्मेलन गरेका छौँ, जहाँ यहाँबाट यस्तो खालको सूचना प्रेषित होस्, बालुवा बोक्ने दिदीबहिनीदेखि लिएर आफ्नो हैसियतमा चल्ने दिदीबहिनी जो जहाँ जसरी मनाउन सक्नुहुन्छ त्यो तरिकाले तिज मनाउनका लागि सुनिश्चित गरियोस्, कहीँ कतै कसैको हस्तक्षेप नहोस् भन्ने हाम्रो आवाज छ। र यो आवाजलाई पत्रकारज्यूहरू उपस्थित हुनुभएको छ, यही तरिकाले सकारात्मक ढङ्गबाट सम्प्रेषण गरी समाजमा कोलाहल मच्चिनबाट बन्द गराइदिनु हुनका लागि विनम्र निवेदन गर्दछु। अब हामीले तयार गरेको प्रेस विज्ञप्ति छ, त्यो प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनका लागि संस्थाका सचिव कमल पौडेलजीलाई अनुरोध गर्दछु। र फेरि यहाँहरूका जिज्ञासा केही भए यहाँसँग जोडिने बाचाका साथ मेरा भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद। हरि ओम। धेरै धेरै धन्यवाद आदरणीय दिज्यू, विश्व हिन्दू महासङ्घकी अध्यक्ष पार्वती पौडेलज्यूलाई। विशेष त तपाईँहरूको हातमा परिसकेको छ विज्ञप्ति, मैले सरल वाचन गरेर सुनाउने प्रयास गर्नेछु। तपाईँहरूले केही अशुद्ध भए पनि मिलाएर बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 2076 साल श्रावण 25 गते प्रेस विज्ञप्ति। विश्व हिन्दू नारीहरूको महान चाड हरितालिका 30 पर्वका विषयमा जिल्ला प्रशासन कार्यालय कास्कीले जारी गरेको सूचनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले साउन 9 गते प्रकाशित गरेको सूचनामा हिन्दू धर्ममाथि नै विभिन्न वाहनामा हस्तक्षेप गर्न खोजेको हामीले प्रत्यक्ष अनुभूति गरेका छौँ।
नारीहरूको महान पर्व तिजमा प्रशासनका तर्फबाट जुन किसिमको सूचना जारी गरियो यसले पैदा गरेको त्रास र आतंक प्रति हाम्रो पूर्ण रूपमा असहमति रहेको स्पष्ट पार्न चाहन्छु। परापूर्व कालबाटै दिदीबहिनीहरूले भाद्र शुक्ल द्वितीयदेखि पञ्चमीसम्म मनाउँदै आइरहेको यो चाड विभिन्न सामाजिक संस्था आमा समूहहरूले वा पारिवारिक रूपमा आफ्नै ढङ्गले मनाउँदै आइरहेको सर्वविदितै छ। धर्म संस्कृतिमा देखिएका कमी कमजोरीलाई प्रशासनको माध्यमद्वारा प्रतिबन्ध लगाउनुभन्दा पनि यस क्षेत्रसँग आबद्ध व्यक्तित्व तथा सङ्घ संस्थाहरूले जनजागरण कार्यक्रम मार्फत अगाडि बढ्नु सबैभन्दा राम्रो विकल्प हुन सक्दछ। कसैले नियोजित रूपमा चर्चा कमाउन र राजनीतिक दबदबा कायम गर्ने हेतुले हिन्दू धर्म र संस्कारमाथि प्रहार गर्छ भने त्यो विषय सामान्य विषय नबन्न सक्छ। हामीले भन्नुपर्दा तीज पर्वलाई समस्त नारीहरूको ठुलो उत्सवको रूपमा पनि लिने गरेका छौँ। तसर्थ उत्सवका समयमा प्रशासन अनि विभिन्न कथित अभियन्ताका नाममा हुने गरेका त्रास निकृष्ट व्यवहार अनि हाम्रो हिन्दू धर्म माथिको प्रहारप्रति हामी ज्यादै नै दुखी भएका छौँ, स्तब्ध भएका छौँ। राज्यको प्रचलित कानुन बमोजिम रहेर आम नागरिकहरूले आफ्ना गतिविधिहरू निर्बाध रूपमा सञ्चालन गर्न कुनै पनि रोकटोक छैन। नेपालको संविधान 2072 भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत धारा 19 धार्मिक स्वतन्त्रताको हक र धारा 38 महिलाको हकबारे स्पष्ट व्यवस्था गरेको छ। संविधानले मौलिक हकका रूपमा व्याख्या गरे बमोजिम नारीहरूले तीज पर्व मनाउने तयारी गर्दै गर्दा क्षेत्राधिकार मिचेर स्थानीय प्रशासनले चालेको कदम सरासर असंवैधानिक छ। स्थानीय प्रशासनले सुरक्षा दिने हो, पार्टी प्यालेस र सार्वजनिक स्थलमा कार्यक्रम गर्न पाउँदैनौ भन्ने होइन। नारीहरूले पर्व मनाउँदा प्रशासनले सुरक्षा दिन सक्दैन भने त्यो जिम्मेवारी विश्व हिन्दू महासङ्घ लिन तयार छ। होइन भने हिन्दू धर्म र संस्कारमाथि प्रहार गर्न केही कथित सामाजिक अभियन्ताका दबाब र प्रभावमा स्थानीय प्रशासनबाट प्रकाशित विज्ञप्ति कुनै अमुक शक्तिको प्रभावमा नआएको होला भन्न सकिँदैन। विशेष त हामीले अमुक शक्ति भनेर यहाँ राखिदिइरहँदा हाम्रो धर्म संस्कारमाथि प्रहार गर्ने विशेष गरेर जुन मिसिनेरी एजेन्टहरू छन् उनीहरूमा हामीले प्रष्ट रूपमा तोकेका छौँ। त्यस्तै संविधानको धारा 38 उपधारा 3 महिला विरुद्ध धार्मिक सामाजिक सांस्कृतिक परम्परा प्रचलन वा अन्य कुनै आधारमा शारीरिक मानसिक यौनजन्य मनोवैज्ञानिक वा कुनै किसिमको हिंसा जन्य कार्य शोषण गरिने छैन। त्यस्ता कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनी स्पष्ट व्यवस्था छ। तर जिल्ला प्रशासन कार्यालय कास्कीले संविधानमाथि नै धावा बोल्दै क्षेत्राधिकार बाहिर गएर आम महिला विरुद्ध ज्यादती गरेको हाम्रो डर छ। जिल्ला प्रशासन कार्यालयले तत्काल उक्त कलम फिर्ता नलिने र सार्वजनिक रूपमा माफी नमाग्ने हो भने विश्व हिन्दू महासङ्घ जिल्ला प्रशासन कास्की विरुद्ध सम्मानित अदालतको शरणमा जान पछि पर्ने छैन। जब जब हिन्दू धर्म सँग जोडिएका चाडपर्वहरू आउँदै गर्दा पटक पटक नियोजित रूपमा विभिन्न अभियानका नाममा सोझा साझा चेलीमाथि आतङ्क फैलिने गरी हुने गतिविधिहरूतर्फ विश्व हिन्दू महासङ्घको घोर आपत्ति रहेको छ। हामीले अन्य धर्मको न विरोध गरेका छौँ, न त उनीहरूले मनाउने शैलीप्रति नै दुष्प्रचार गरेका छौँ। तर जहिले पनि हामी हिन्दू धर्म र संस्कृतिमाथि विभिन्न बाहनामा भइरहेका प्रहार क्रम नरोकिएको खण्डमा हामी विश्व नरोकिएमा त्यसका विरुद्ध देशव्यापी रूपमा प्रतिरोध गर्न आन्दोलनमा हुनेछौँ। विशेष त हाम्रा प्रत्येक जिल्लामा भएका जिल्ला कमिटीहरूमा हाम्रो कुरा भइ नै रहेको छ, यो पनि म जानकारी गराउन चाहन्छु। नागरिकको शान्ति सुरक्षाको अनिवार्य कर्तव्यको अख्तियारी लिएको हड्डाले कोही कसैको बहकालमा लागेर वा कुनै विदेशी ताताको अनुदान बचाउने नाममा हाम्रा धर्म संस्कार र संस्कृतिमाथि यसरी धावा बोलिन्छ भने यस्तो कदम अन्य धर्म प्रचारकको गोटी बन्नु हो भन्ने हाम्रो निष्कर्ष छ। नागरिकहरूको व्यक्तिगत स्वतन्त्रताको विषय पनि जोडिएको छ भने अर्कातर्फ आस्था र धर्मको विषय पनि जोडिएको छ। यस्तो संवेदनशील विषयमा कसैको दबाब वा प्रभावमा राज्यले सूचनाका नाममा आतंकित पार्ने काम कदापि गर्नु हुँदैन र अब यस्तो घटना नदोहोरियोस् भन्ने हामी जोरदार माग गर्दछौँ। पछिल्लो समयमा हिन्दू नारीहरू घरमा मात्र जुटेर तीज मनाउन सक्ने स्थिति छैन, किनभने अहिले हामी विशेष त घर गाउँबाट हामीले बजार एरियामा छौँ, तपाईँलाई अवश्य पनि थाहा छ।
बढ्दो शहरीकरण र सार्वजनिक जमिनहरूको अभावका कारण कतिपय अवस्थामा चाड पर्वहरू पार्टी प्यालेस होटल तथा रेस्टुरेन्टमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति छ। समय परिवर्तनशील छ। हिजोकै अवस्थामा सबै पर्व मनाउनु पर्छ भने दबाब दिनुको उद्देश्य धर्म संरक्षण र यसको चिन्ताले नभई यसलाई खुम्चाउने र होच्याउने प्रवृत्तिको चलखेलले पछिल्ला दिनहरूमा थप समस्याहरू देखा पर्न थालेका छन्। हिन्दू धर्ममा जति उदारता र स्वतन्त्रता चाहिँदै अरू धर्ममा होला, जति स्वतन्त्रता र उदारता देखिन्छ धर्म त्यति नै यसको मर्ममाथि प्रहार हुने काम भएको छ। मौलिक लोक संस्कार र सांस्कृतिक परम्पराको संरक्षण र जगेरा गर्ने कार्यमाथि स्थानीय प्रशासनको अल्पदृष्टि र अपव्याख्या अशोभनीय छ। नागरिकहरू सचेत छन् के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयमा नारीलाई राम्रो ज्ञान छ। यद्यपि प्रशासन कसैको गोटी बन्नु आम नागरिकका लागि न्यायसङ्गत रहँदैन। हरितालिका पीठमा दिदी बहिनीहरूले आयोजना गर्ने साङ्गीतिक कार्यक्रमलाई ध्वनि प्रदूषणका नाममा घुमाउरो ढङ्गले खुम्चाउने काम प्रशासनले गरेको प्रति हाम्रो घोर आपत्ति रहेको छ। पोखरा पर्यटकीय सहर हो या अन्य धर्म र समुदायका कार्यक्रमहरूमा प्रहरी प्रशासनले हप्तौँसम्म सुरक्षा दिने र ती कार्यक्रमहरू भव्य ढङ्गले सञ्चालन भइरहेका उदाहरणहरू प्रशस्त छन्। कुनै समुदायको धर्म र पर्वका रूपमा एक सातासम्म सडकमा यातायात नै बन्द गरी हुने मेला र महोत्सवका सन्दर्भमा पनि यहाँका जनता र धार्मिक सङ्घ संस्थाहरूले कहिल्यै विरोध र कुनियत राखेनन्। तर आज किन पटक पटक हिन्दू धर्म र संस्कृतिमाथि यसरी विभिन्न बाहनामा धावा बोल्दैछ भन्ने विषयले हामीलाई दुखी बनाएको छ। हामी कसैको धर्म संस्कृतिको विरोध जनाउन यो पत्रकार सम्मेलन गरेका आयोजना गरेका होइनौँ। हामीले पनि राज्यले प्रत्याभूत गरेको कानुन र समाजले स्वीकार्दै आएको परिधिभित्र रहेर आफ्ना चाडपर्वहरू मनाउन पाउनु पर्दछ भन्ने अनुरोध मात्र हो। आशा गर्छौँ जिल्ला प्रशासन कार्यालय कास्कीले जे जस्तो परिस्थिति र मनस्थितिमा यो सूचना जारी गरे पनि आतंकित पार्ने हेतुले आफ्नो भूमिका देखाउने छैन भन्नेमा हामी विश्वस्त रहेका छौँ। हामीलाई थाहा छ हामीले हाम्रो संस्कृति र धर्मलाई कसरी मनाउनु पर्दछ भन्ने कुरा हामीलाई ज्ञान छ। तर राजनीतिक पूर्वाग्रही र विदेशी डलर पछाउनेहरूले जसले भ्रमित ढङ्गले कानुनलाई नै गुमराहमा राख्ने गरी नियोजित रूपमा तीज पर्वमाथि प्रहार गर्न खोजिएको छ, यसको हामी कडा शब्दमा विरोध व्यक्त गर्दछौँ। अध्यक्ष विश्व हिन्दू महासङ्घ कास्की प्रवक्ता पौडेल लगायत धेरै सङ्घ संस्थाहरूको हामीलाई एकबद्धता रहेको छ। म हामीलाई साथ दिने समर्थन जनाउने र हाम्रो अभियानमा साथ दिने सङ्घ संस्थाहरूको म नामावली सुनाउन चाहन्छु। आयोजना विश्व हिन्दू महासङ्घ कास्की, त्यस्तै गरी हामीलाई मानव मिलन नारी जागरण नेपाल, त्यस्तै गरी आमा मिलन केन्द्र कास्की, पोखरा लेडी जेसी सर्कल, त्यस्तै गरी ब्युटी पार्लर एसोसिएसन, बुटिक एसोसिएसन, पर्यटन व्यवसायी महिला सङ्घ, त्यस्तै गरी श्री भवानी आमा समूह, त्यस्तै गरी पार्टी प्यालेस एसोसिएसन, पुष्पाञ्जली फेसन एन्ड इभेन्ट, त्यस्तै गरी महिला शिव विकास केन्द्र, रेडियो जननी 90.6 MHz, महिला मञ्च, छोरी बचाउ अभियान, पद्मावती प्राली, त्यस्तै गरी बुद्ध चोक आमा समूह, समाज कल्याण महिला उपसमिति, मनोहर मार्ग महिला समूह, जालपा देवी महिला समूह, त्यस्तै गरी नारद परोपकार केन्द्र पोखरा लगायत हामीलाई धेरै सङ्घ संस्थाहरूले हामीलाई एकबद्धता जनाउनु भएको छ। त्यस्तै गरी श्री सहयात्री मिलन केन्द्र, स्याङ्जाली दिदीबहिनी एकता समाज लगायत धेरै सङ्घ संस्थाहरू जसले हाम्रो धर्म संस्कार र संस्कृतिलाई स्वतन्त्र रूपमा मनाउनु पर्छ भनेर धेरै सङ्घ संस्थाहरूले हामीलाई एकबद्धता जनाउनु भएको छ। र सम्पूर्ण पत्रकार साथीहरू तपाईँहरूले पनि अवश्य पनि बुझ्नुपर्छ कि हाम्रो धर्म संस्कार र संस्कृतिमाथि विगतका दिनहरूमा पनि प्रहार हुँदै गइरहेका छन्। त म आफै पनि रेडियो कर्मी र मेरा अग्रजजनहरू पत्रकार अग्रजजनहरू यहीँ भइ नै रहँदा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु अन्य कार्यक्रमहरूमा तपाईँहरूको उपस्थिति र लेखन बढी चल्छ। फेरि मैले यहाँ कसै दोषारोपण गर्न खोजेको होइन, अब तपाईँहरू पनि सचेत रहिदिनु होला र यो विषयमा कलम चलाइदिनु होला भन्नको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। भाइ फुटे गवान लुटे प्रवृत्ति विशेष गरेर हाम्रो धर्म संस्कारमा हाम्रै धर्म संस्कार मान्छु भनेर अगाडि बढिरहेका व्यक्तिहरूले हामीलाई फुटालेर राजनीति गरिरहेका छन्। त्यस कारण तपाईँहरूले हरेक कुरामा जस्तो मारिकै विषय 101 रुपियाँमा के तपाईँ पण्डित हुनुभयो भने गएर श्रद्धा गराउनु अथवा धार्मिक स्वर संस्कारका क्रियाकलापहरू गराउन सक्नुहुन्छ। त्यो विषयमा NepalDoot.com आइसके पछाडि मैले त्यो कुरा गरेको थिएँ। तर यी कुराहरूलाई यस्ता धर्म संस्कार र संस्कृतिमाथि भएका प्रहारका विषयहरूलाई तपाईँहरूले अलिकति लेखिदिनु पऱ्यो। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु यहाँ अग्रज दिदीहरू दाजुहरू हुनुहुन्छ।
योभन्दा पहिला पनि विशेष त नाम त अहिले नल्याउँ, तर सात दिने क्रियाकर्म भनेर भनियो, तर एउटा क्रियाकर्म पनि गरिएन, आठवटा र क्रिया अङ्गाइएको थियो, तर सात दिने क्रियाकर्म भनियो, भोलि चुनाव लड्नुपर्छ भनेर पछाडि घरमा गएर क्रियाकर्म गरियो भने भ्रामक प्रचार गरियो। तर हामी बुझ्दैनौँ भोलि पनि हामीलाई के हुन्छ, भोलि हामीले दिएका भोटकै आधारमा भोलि हाम्रै धर्म संस्कारमाथि प्रारम्भ हुँदैछ। तपाईँहरू धेरै यहाँ अग्रज पत्रकार दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, म भन्न चाहन्छु पैसा एजेन्डा पैसाका आधारमा चुनाव जितेका चर्चाहरू चल्छन्, ती विरुद्ध तपाईँहरूले पनि उठाउनु पर्यो। आज म जोग्य, आज अर्को जोग्यला, त्यो ठुलो विषय होइन, भोलि हामीमाथि प्रारम्भ भएको छ। यी कुराहरूलाई अवश्य पनि बुझिदिनु होला म यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरी पोखरा सिटी रेवानको तर्फबाट पनि हामीलाई ऐक्यबद्धता आएको छ, यो ऐक्यबद्धता हामीले किन ल्याएका छौँ भनेर तपाईँहरूले भन्नुहोला। यो राजनीतिको आडमा विशेष त यहाँ दुईवटा राजनीति किता काट पनि भएको छ, तपाईँहरूलाई पक्कै पनि याद छ। अहिले पोखरामा दुईवटा कितामा राजनीति छ, प्रशासनको आडमा प्रशासनमा। मैले म कुनै आस्थासँग आबद्ध व्यक्ति होला, मेरो मान्छे भएको ठाउँमा गएर सहयोग लिउँला, सहयोग लिएर पनि राखेका छौँ। चिन्जानको आधारमा नेपालमा ज्याक पावर चल्छ, तपाईँहरूलाई सर्वविदित छ। त्यसरी नै मैले यो अभियान चलाएँ, दाजु यसो बोलिदिनुहोस् न, यसो एउटा फुटेज खिच्यो हालिदियो, उहाँको त अभियानमा मेरो ऐक्यबद्धता छ। तर उहाँहरूलाई नै मैले पछि फोन गरेर कुरा गर्छु, मसँग प्रत्यक्ष रेकर्ड छ, उहाँहरूले भन्नुहुन्छ कि अब यसो भनिसकेपछि यसो मैले भन्ने भड्किलो बनाउनु हुन्न भनेर मैले भनिएको, अब के गर्ने। त्यस्ता तरिकाले सपोर्टका आधारमा बोलिराख्नु भएको छ, मसँग रेकर्ड छ, मसँग अहिले पनि रेकर्ड छ, आदरणीय दिदी पार्वती पौडेलजी दिदी र म सँगै बसेर फोन हान्दाखेरि मसँग अडियो रेकर्ड छ, प्रशासन हाम्रो हातमा छ भनेर भनेको रेकर्ड अहिले पनि मसँग छ। यहाँ त के छ भने आफ्नो प्रशासन छ भनेको आधारमा यहाँ चाहिँ धर्म संस्कारमाथि प्रहार भएको छ। म अरूलाई पाप सोच्दिनँ, तर यहाँभित्र के खेल लुकेको छ, यति चिजको आधारमा भड्किलो बन्न हुन्न भन्ने विषयमा म पनि मान्छु। हो, हाम्रो धर्म संस्कारमाथि केही विकृतिहरू देखिएलान्, ती कुरालाई बन्द गरौँ भनेर अभियन्ताहरूले भन्न पाइन्छ, तर यहाँ त प्रशासनको आडमा, अन्य धर्मको आडमा अथवा अन्य कसैले परिचालन गरेको आधारमा जुन प्रहार भएको छ, त्यो विरुद्धमा रहनु होला। मैले अलिकति लामो बोले, केही अन्य कुरा